मैले भनौं भन्ने कुराहरु मेरो अति आदरणीय अगाडी भन्नुहुने साहबहरु मैडमहरुले सबै भनिसक्नु भयो र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको पोलिसी के छ यो तपाईहरुलाई सबै कुरा थाहा भएको हो। म तपाईहरुलाई खाली बधाई दा एउटा धन्यवाद दिनको लागि मात्र मलाई साथीहरुले निम्ति आएपछि मैले हुन्छ भनेर आको म त्यो तपाईहरुको समक्षमा छोटकरीमा राखेर जानु पनि चाहन्छु। सर्वप्रथम त म अघि अलिकति साइट आउन अलिकति ढिलो भयो होला, एक घण्टा जस्तो ढिलो भयो होला, त्यसमा म माफी पनि चाहन्छु। त्यो ढिलो भएको कारण पनि सिक्किम र सिक्किमेकै निम्ति अति आदरणीय सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयसँग एउटा मिटिङ हुनुले गर्दाखेरि म ढिलो भएको, त्यसमा म तपाईहरु यो अर्गनाइजेसनलाई पनि म माफी चाहन चाहन्छु र मन्त्री महोदयको पोलिटिकल सेक्रेटरी मेरो अति आदरणीय साथी जेकब ज्यू र तपाईहरुको डिस्ट्रिक्टको अति आदरणीय अध्यक्ष उपाध्यक्ष र फन्डल अर्गनाइजेसनका भाइस प्रेसिडेन्टको मेरो साथी हाम्रो पवित्र मानोज ज्यू र सिक्किम सरकारको विभिन्न विभागको एडभाइजर साहबहरु चेयरमैन साथीहरु विभिन्न जग्गाबाट निर्वाचन क्षेत्रबाट आउनु भएको अति आदरणीय यो मञ्चमा बसो बस्नु हुने तपाईहरु सबै र सिक्किम को जति पनि यो नाताङ माचाङ निर्वाचन क्षेत्रको जिल्ला पञ्चायतहरु पञ्चायत सभापतिहरु पञ्चायतको उपसभापति र पञ्चायतको जम्मै सदस्यहरु र हाम्रो मेरो यानी कि हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ताहरु युवा साथीहरु नारीको साथीहरु र आमा बाउ दाजुभाइ दिदीबहिनीहरु तपाईहरुको समक्षमा म दुई चार कुरा राख्नुको लागि उभे। एक नजरले हेर्ने पार्टी हो र सबै धर्मलाई शिर उपरमा राखेर नमन गर्ने पार्टी हो, सबै जातिलाई मिलाएर अन्नालेर हिँड्ने पार्टी हो। त्यस कारणले गर्दाखेरि हाम्रो नाथाङ माचाङ निर्वाचन क्षेत्रको अति आदरणीय जनता जनार्दनहरू हुनुहुन्छ, युवा नेताहरू हुनुहुन्छ, सिनियर नेताहरू हुनुहुन्छ। अघि हाम्रो पवित्र मानवज्यूले भन्नुहुँदै थियो टिकटमा मेरो र तेरो ग्रिन सिग्नल र रेड सिग्नल भन्ने कुरा उहाँले पनि गर्नुहुँदै थियो, म त्यसमा अलिकति जोड्न चाहन्छु। कसैलाई पनि ग्रिन सिग्नल छैन, तर मैले पनि सुनेको कुरा हे, ग्रीन सिग्नल कसैलाई पनि छैन, एउटालाई छ भन्दै थिए। यो चाहिँ आज तपाईहरुले सुनेर मनन चिन्तन गरेर जानुहोस्, एउटालाई छ भन्दै थियो, त्यो चाहिँ टेबल ल्याम्प हो भनेर भन्नुहुँदै थियो। त्यस कारणले जो पनि आउँछ टेबल ल्याम्प बोकेर आउँछ, व्यक्ति आउँदैन यहाँ टेबल ल्याम्प बोकेर आउँछ। त्यो नै चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको उम्मेदवार हो। तपाईँहरू कसैको पछाडि लाग्ने काम पनि छैन, कसैले यो राम्रो ढिस्का राम्रो छ हल्ला राम्रो छैन भन्ने जरुरी पनि मैले देख्दाखेरि देखिनँ। र योभन्दा अगाडि नै मैले भनिहालेँ यक्सम्बर लिएर माथि लचेन मङ्गनसम्म उता देन्तामदेखि लिएर माथि छङ्गुसम्म को जनता जनार्दनले चाहिँ कम्बर कसिसकेको छ भने चाहिँ तपाईँ हाम्रो बिचमा फल्ला पो हो कि फल्ला पो हो कि भनेर किन तपाईँहरू यो सस्पेन्डमा बस्नु? यो सस्पेन्डलाई चाहिँ म दूर गर्नुको लागि मात्र तपाईँहरूको छेउमा उभिएको छु। र 14मा पनि हारे भनेर मैले भने, 19मा पनि हारे भनेर भने र 24मा कसरी जित्छ भनेर भन्दा तपाईहरुको यो जमघटले पनि एक प्रमाण गर्छ, दुई केले प्रमाण गर्छ भने चाहिँ भर्खर चुनिएको हाम्रो अति आदरणीय डिटी लेप्चा साहबलाई
संपूर्ण सिक्किमे क्रांति सिक्किम क्रांतिकारी मोर्चा पार्टी को तर्फ बाट बहुत बहुत धन्यवाद र बधाई दिन चाहन्छु र उहाँले नै भनिसक्नु भएको छ म गुण फर्काउँछु भनेर हामी यसरी जमघट गर्नुपर्ने भोलिदेखि पुरा झन्डी बोकेर हिँड्नु पर्ने पनि मैले त्यति देख्दिन है एउटा राजनीतिको चाहिँ परिभाषा पनि बुझ्नु पर्छ हुन त तपाईँहरू एकदमै जान्ने व्यक्तिहरू हुनुहुन्छ बुझ्ने व्यक्तिहरू हुनुहुन्छ म त लामा मान्छे मैले तपाईँहरूलाई के बेसी बुझाउनु र तपाईँहरू आफै ज्ञानी हुनुहुन्छ तपाईँहरू आफै सक्षम हुनुहुन्छ तर अति आदरणीय जीटी लेप्चा साहब यहाँको वर्तमानको सिटिङ एमएलए साहब पनि हुनुहुन्छ भर्खर चुनेर उहाँ राज्यसभाको एमपी पनि हुनुहुन्छ उहाँले पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीसँग चाहिँ हात उठाएर म चाहिँ गुण फर्काउनेपट्टि लागे भनेपछि चाहिँ हाम्रो गाउँले एक दुईजना चाहिँ कोनि कहाँबाट को आउँदैछ अरे कोनि कहाँबाट को डिस्का आउँदैछ अरे भन्ने कुरापट्टि लागेछ भने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जनता जनार्दन बिग्रिँदैन त्यो को चाहिँ कसको पट्टि लागेर कुद्छ वा बिग्रेछ भने हामी चाहिँ भिरमा जाने गोरुलाई राम राम भन्नु सकिन्छ सम्झाउनु पनि सकिन्छ बुझाउने कोसिस गरिन्छ तर कातै लाउनु भयो भने त म पनि त जान्छ नि त वीरबाट त्यस कारणले गर्दा कात लाउन सक्दैन र आज यो नाथाङ माचाङ निर्वाचन क्षेत्रमा मैले देख्दा पुरानो पार्टीले चाहिँ लामो शासन चलाउने पार्टीले चाहिँ उम्मेदवार पनि नपाएको जस्तो म देख्छु हो कि होइन भन्नुहोस् त नपाएर त आज कोनि कहाँबाट खेतला खोजेर ल्यायो भन्छ अब खेतलाले चाहिँ राम्रो काम गर्छ कि गर्दैन त्यो पनि तपाईँहरूले आफै मनन चिन्तन गर्नुहोस् अघि मेरो अति आदरणीय हाम्रो एकजना चेयरम्यान साहब गान्जा भोटियाज्यूले भन्नुहुँदै थियो 2017 म पनि अहिले तपाईँहरूको आशीर्वादले जनता जनार्दनको आशीर्वादले पार्टीको अध्यक्षको आशीर्वादले एउटा मन्त्रीको रूपमा सिक्किम र सिक्किमेको निम्ति सेवा गरिरहेको छु र हाम्रो पार्टीको अध्यक्षको विचार त भावना नै सेवा गर्नु भनेर भन्छ हामी चाहिँ कसैको ढाड सज्याउनु कसैको गाला बङ्गाउनु कसैको कम्बर खुस्काउनु भनेर हाम्रो हात अगाडि छैन हाम्रो हात चाहिँ जनताको कसरी भला गरौँ सबै एक सूत्रमा कसरी बाँधौँ कसरी हातेमाला लगाऊ भन्ने यो हात हो र उहाँहरूको हात चाहिँ कस्तो हो र उहाँहरूको नेताले कस्तो सिकाएको थियो र अहिले यो गाउँठाउँमा कुद्दिएको म त उहाँको बिचरा कुरा गर्नु त मन पर्दैन 2017 म पनि विधायक थिएँ ओपोजिसनमा थिएँ अब सानो एउटा कुरा भनिहाल्नु पर्यो बिचराको म डिसी अफिसमा मेरो कार्यकर्ताहरूसँग डिस्ट्रिक्टको माथि नर्थको कार्यकर्तासँग उत्तर सिक्किमको डिसी अफिसमा पार्टीको एउटा त्यो समयको तिन्ताको सरकारमा पार्टीको एउटा थियो तर हामी त पार्टी बोकेर गएन र भए पनि त्यो उम्मेदवारहरू हाम्रो पञ्चायतको अति आदरणीय साथीहरू नोमिनेसन गर्दा म त्यहाँ जाँदा मन्त्री चाहिँ एउटा बुवा उडेको ट्र्याक सुट लगाएर चाहिँ बिहान हो कि बेलुका हो त्यो पनि याद छैन उसको बङ्गलामा हो कि जनताकोमा त्यो पनि याद छैन डिस्ट्रिक्ट कलेक्टरको अगाडि गेटको अगाडि चाहिँ बसिरहेको रहेछ अब त्यो घटनामा म आफै आई विटनेस हो त्यस कारणले म भनेको फोटो खिच्ने पनि मेरो एकजना लामा साहबले खिच्यो नर्देन छम्पा भने एकजनाले फोटो खिच्यो उहाँ चाहिँ भुइँमा बसिरहेको रहेछ लडक्कै अब के लगाएर लडक्कै भएर बस्छ त्यो तपाईँहरू आफै जानु नै हो म त्यहाँ पुग्दाखेरि उहाँ चाहिँ जुरुक्कै उठ्यो उहाँले मलाई यसो देख्यो होला मेरो जिउ पनि अलिक ठुलो यो चाहिँ एमएलए नै होला जस्तो सोच्यो होला जरा जुरुक उठिराखेर मलाई चाहिँ यस्तो गरेर घरी पनि हेऱ्यो घरी हेरेर उहाँले मलाई के भन्यो भने चाहिँ नाउ टाइम इज ओभर भनेर भन्यो अरे म त एकछिन छक्कै परेँ उहाँ त अर्को लगाएर सेन्टी भएको म त फ्रेस मान्छे हो
म पो कन्फ्युज भयो, अरे म त फुटबल ग्राउन्डमा पो छ क्या हो भनेर। हफ टाइम ओभर त फुटबल खेल्दाखेरि मैदानमा हुन्छ। अन्त म सिधै उहाँकोमा गइराखेर, हौ दाजु यसरी गति नाचारौँ न, यो त डिस्ट्रिक्टको डिसी अफिस पो त हो, तपाईँ चाहिँ मन्त्री हो स्टेटको, यसरी गति छार्नु हुँदैन भनेर मैले त्यसरी नै भने। होइन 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 भने, मैले तिमी चाहिँ यहाँ मेजिस्ट्रेट होइन है, गति नाचारे गति छार्नु चाहिँ मलाई पनि आउँछ भनेर मैले त्यसरी नै भने। उहाँकोमा सत्य छ भने त्यो, उहाँले मलाई रिप्लाई दियो भने फेरि म सत्य कुरा भनिदिन्छु। तर त्यस्तो अब थोत्रै मोत्रैसँग म तुलना गरेर हिँड्ने फेरि एमएलए पनि होइन। उहाँ जस्तै म गिरिएछ भने त आज म सत्तामा पुगेर मन्त्री पनि हुन्थेन होला, त्यसकारण म उहाँहरूसँग गिर्नु चाहदिनँ। तर कुरा कुरामा म उहाँसँग उहाँको कुरा निक्लिहाल्नुले गर्दाखेरि मात्र भनिदिएको, उहाँले कहीँ यो सुन्दैछ भए पनि, भोलि सुनिहालेछ भए पनि, मैले सत्य कुरा भनिदिएको, उहाँलाई नराम्रो भनेको होइन। र त्यस्तो मान्छे यो निर्वाचन क्षेत्रमा मान्छे नपाएर माथिबाट रिजेक्ट भएको मान्छे, माथिबाट रिजेक्ट गरेको मान्छेको पछि चाहिँ मेरो अति आदरणीय यहाँको जनता जनार्दन लागेछ भने हामी त केही भन्नु छैन। उहाँलाई चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले चाहिँ फोर फिट त पुरै छोडिदिनुहोस्, जिल्ला बनाउनु सकेन छ भने त सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले हामी राजनीति नै गर्दैन। यो त एउटा चुनौती नै दिन चाहन्छु। यसको लागि हाम्रो टोली नै काफी हो। हामी त्यसरी उहाँहरूको लामो शासन चलाउने नेता यहाँ कन्टिन्यू उहाँहरूको क्यान्डिडेट बोकेर लागेछ भए पनि म चाहिँ यति भन्छु, हाम्रो नेतालाई यहाँ कि सिक्किमे जनताको नेता श्रीमान पिएस गोले साहबलाई चाहिँ नाथाङ माछाङ निर्वाचन क्षेत्रको जनता जनार्दनले चाहिँ एक नम्बरमा विजय गरेर ल्याउँछ अरे हजुर, तपाईँ त्यो निर्वाचन क्षेत्रमा दुःख गर्नु पर्दैन, तपाईँको हामी सुपैदा काफी हो भनेर म यो खबर चढाउँछु। यो चढाउनु पर्यो होइन, हो कि होइन भन्नुहोस् है। त्यस कारणले गर्दाखेरि तपाईँहरू आफैले बुझ्नुहोस्। र डिटी लेप्चा साहब भने चाहिँ छ पल्ट विधानसभाको चुनाव जितेको व्यक्ति हो, उहाँ चाहिँ परिको पक्का भएको एउटा सिक्किमको नेता हो, उहाँ पनि उम्मेदवार हो, एमएलए गर्नुभएको, मन्त्री गर्नुभएको। हिजो अस्ति उहाँ आफैले पनि भन्नुहुँदैथ्यो घरिघरि बिर्सिँदा पनि रहेछ कतिपल्ट जित्यो भनेर। र आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सपोर्टले गर्दाखेरि र संयुक्तले गर्दाखेरि उहाँ सातपल्ट भए भनेर भन्नुहुँदैथ्यो। र उहाँले एउटा कुरा एकदम जनतालाई मिठो कुरा राख्नुहुँदैथ्यो, म चाहिँ गुण फर्काउनेपट्टि लागे भनेर भन्नुहुँदैथ्यो। त्यस कारणले कोही पनि अल्मलिँदैछ भने मैले देख्दाखेरि त 95% त एसकेएम भइसकेको छ, 5% अथवा 1-2% कतै छुटेर बसेको छ भने उहाँको त्यो सम्भाषणलाई त इन्टरभ्यूलाई सुनेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टी नै चाहिँ सिक्किम र सिक्किमेको भलौ गर्ने रहेछ, हाम्रो एमएलएले भन्दै थियो भनेर तपाईँहरू पनि त्यो बाटोपट्टि लाग्नुहोस् भनेर भन्न चाहन्छु। र अरू कुरो हेर्नुहोस्, आज नारी मोर्चाको राजनीतिमा नारी भन्ने चिज चाहिँ, चेली मोर्चा भन्ने कुरा चाहिँ पहिलाको सरकारमा थियो, र हाम्रोमा नारी सशक्तिकरण बनाउँछु भनेर पनि भन्नुभयो। अघि यहाँ हाम्रो एकजना साथीले भन्नुहुँदै थियो, अथवा छिरिङ डिआइजी साहबले भनेको होला, उहाँले भन्नुहुँदै थियो हाम्रो यहाँ त 24 जना त पञ्चायत नै जम्मै नारी छ, पुरुष चाहिँ मात्र 14 जना छ भनेर भन्दै थियो। र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले चाहिँ नारी सशक्तिकरण बनाउँछु भन्ने हाम्रो नेताको सोच र विचार हुनुले गर्दा अति आदरणीय यहाँ हाम्रो जिल्ला पञ्चायत र पञ्चायतहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म एकदम बधाई दिन चाहन्छु। र लामो सरकार चलाउनेले कहिले पनि आमा योजना भनेर सोचेन, तर आमा चेलीलाई के गर्थ्यो भने चाहिँ खालि जिन्दाबाद
मुर्दाबाद भन्थ्यो उहाँले कुनै के बदमाशी कामहरू गर्थ्यो पाल्जर स्टेडियमबाट हिराएर माथि वाइटलसम्म वाइटलदेखि हिराएर तल के भन्छ बाइपासको पार्टी अफिससम्म हिँड्दै गरेको मैले पनि देखेको। म एमएलए नभइकन पनि हाम्रो चेली मोर्चा त्यसो कुदाएको देखेको, म एमएलए भएर पनि त्यसरी हाम्रो दिदी बहिनीलाई कुदाएको देखेको थियो। र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले नै चाहिँ हाम्रो चेलीहरू आमाहरू उहाँ चाहिँ सशक्तिकरण छैन छ भने सिक्किम अधुरो हुन्छ भनेर आमा स्किम बनायो। र भर्खरै हाम्रो छुङछुङ म्याडमले पनि भन्नुहुँदै थियो हाम्रो अति आदरणीय जिल्ला पञ्चायतहरू पञ्चायतहरू हुनुहुन्छ हिजो अस्ति आमा सहयोग योजना भनेर पनि आमाहरूलाई पनि मरिन्जेल त्यो धुवामा सोतेले आगो फुक्नु नपर्ने अथवा आगो फुके तापनि अब सिलिन्डरमा ग्यास सके तापनि अहो ग्यास सक्दैछ ग्यास नबाले नानी पर चुलामै पका त चिया चाहिँ यता ग्यास सक्ने रहेछौ भने सुर्ता पनि गर्नु पर्दैन। आमाहरूको निम्ति त्यसमा पनि सलिया चारवटा सिलिन्डर सरकारले नै फेरि दिने ताकि हाम्रो आमाहरू पुरा सशक्तिकरण होस्। हाम्रो आमाहरू चिया पकाउँदा खाना पकाउँदाखेरि ग्यास सक्छ कि सिलिन्डर सक्छ कि भने सुर्ता नगरोस् भनेर यस्तो योजना आमाका चेलीहरूको लागि बहिनीहरूको लागि ल्याउने यो योजना सायद भारत देशमा नै मलाई लाग्छ पहिलो स्टेट हो होला जस्तो मलाई लाग्छ। त्यस कारणले तपाईँहरूले यो पनि सोच्नुहोस् र योजनाको विषयमा भन्नु पर्दाखेरि म त सोच्छु तर जे भयो राम्रै भयो जो भयो राम्रै हुन्छ ढिलो भयो छोरै भयो भनेर बाबा आमा पुर्खाले भन्थ्यो त्यो कुरा चाहिँ हो कि जस्तो पनि लाग्छ। तर कोही बेला मलाई यस्तो पनि लाग्छ होइन हो यस भोले साहब चाहिँ योभन्दा 20 वर्ष अगाडि मुख्यमन्त्री हुनुपर्ने रहेछ हाम्रो जनता कस्तो हुन्थ्यो होला। आज सिक्किम चाहिँ भारत देशमा होइन संसारमा कस्तो एउटा हुन्थ्यो होला जस्तो लाग्दाखेरि चाहिँ ढिलो भएछ जस्तो लाग्छ। फेरि एउटा अब पुर्खाले भने कुरा सुन्नुपर्छ जे भयो राम्रो भयो जो हुन्छ राम्रो हुन्छ ढिलो भयो भए पनि छोरै भयो भने जस्तो सिक्किम क्रान्तिकारी मोर्चा पार्टी चाहिँ सायद मलाई लाग्छ मेबी म रङ हुनु सक्ला तर मैले देख्दाखेरि त मेरो राजनीति अनुभवमा मैले हेर्दा चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टी चाहिँ योभन्दा धेरै अगाडि बढ्छ। आत्मा सिक्किमे जनताको ज्यान थुप्रोको बाँच्नु सक्थ्यो होला जस्तो लाग्छ। त्यो सोच्दाखेरि चाहिँ कोही बेला बहुत दुःख पनि लाग्छ कोही बेला सिक्किमे जनताले नै गल्ती गरिपठाए कि जस्तो लाग्छ कि हाम्रो नेताले नै पार्टी नै ढिलो खोलिपठाए कि भन्ने जस्तो पनि लाग्छ। आज हेर्नुहोस् त सबभन्दा ठुलो त स्वास्थ्य हो नि त बाबा हेल्थ चाहिँ ठिक छ भने त म यहाँ बोल्नु सक्छु पढाउनु सक्छु हिँड्नु सक्छु जुनै चिज पनि म गर्न सक्छु मेरो स्वास्थ्य चाहिँ ठिक भएन भने त म खतम भइगयो नि। तर आज हेर्नुहोस् त बिहान 6 बजीदेखि 7-8 बजीसम्म जनतालाई बिमारी को कसको कागज पुऱ्याइरहेको छ उनीहरूलाई कागज बोलाएर सिएम साहब आफैले भेटघाट गरेर कसको कसो छ के छ इभन तल दिल्लीमा होस् कलकत्तामा होस् सिलगढीमा होस् बेङ्गलोरसम्म सोधपुछ गरिदिने यस्तो आफ्नो कोखबाट जन्मेर जन्म दिने आमा बाउले पनि बिचरा कोही बेला सोच्नु र काम गरिदिनु साह्रो पर्छ भने एउटा व्यक्तिले सिक्किम र सिक्किमे चाहिँ जनता जनार्दनको चाहिँ प्यारेन्ट्स नै मै हो यो नै मेरो धर्म हो यो नै मेरो कर्तव्य हो भनेर सोचेर ल्याउने नेता पाउँछ पाउँदैन यो पनि तपाईँहरू आफै मनन चिन्तन गर्नुहोस् भनेर म भन्छु। त्यस कारणले गर्दाखेरि योजनाको विषयमा हेर्नुहोस् म पहिलाकोले पनि घर बनाएन भनेर भन्दिनँ तर वर्तमान सरकारले श्रीमान पिएस गोले साहबले उहाँको नेतृत्वमा चलेको सरकारले घर बनायो एकैपल्टमा 3,050 घर बनायो एक वर्षभित्रमा। हाम्रो पार्टीको कार्यकर्ता पनि त्यो कामको हेर्नु बैदार जस्तो हेर्ने माथिबाट डाइरेक्सन दियो हाम्रो नेताहरूले हाम्रो सङ्गठनले
र बीएससी को अफिसरहरुलाई पनि डाइरेक्सन दियो, डिपार्टमेंट को अफिसरहरुलाई पनि डाइरेक्सन दियो। पछि दिनमा कतिवटा कतिवटा पोस्ट बन्यो, कतिवटा ढलै भयो, कतिवटा को ईटा भरिंदै छ, त्यसको डिटेल्स आए पनि मेरो मोबाइलमा पनि बसिरहेको छ। सुन्छ होला, यस कारणले गर्दा सुन्नुहुन्छ है, यस कारणले गर्दाखेरि र यो सरकार चाहिँ त्यतिको चाँचो लिएर त्यतिको जनता र जनता जनार्दनलाई माया गरेर यो चलाउने पार्टी चाहिँ यस्तो पहिला छ कि थिए थियो कि थिएन, यसको पनि मनन चिन्तन तपाईँ आफै गर्नुहोस् है। मेरो हात हो, यो हात पनि अलिकति ठुलै हुनु चाहिँ अप्ठ्यारो रहेछ नि त, तर हात यसो गरेछ भने भगवान्ले होला, स्वर पनि अलिकति गोर्ले गोर्ले नै भए पनि बोरा फाटेको स्वर जस्तो छ, भए पनि अलिकति ठुलै छ, सुनिहाल्छ। सबभन्दा ठुलो जनताको माया हो, यो फल्लाले यो भन्दैछ भनेर सुन्नु नै काफी हो। त्यस कारणले गर्दाखेरि वर्तमानमा घर बन्नेको सेप कस्तो छ, कस्तो चालले बनाएको छ, यो पनि जनता जनार्दनलाई हामीहरू अग्रिम पंक्तिको पार्टीहरू आएर भनिबस्नु पर्छ जस्तो मलाई लाग्दैन। तपाईहरु जम्मैलाई थाहा छ, र अब योजनाको कुरा हो भने त तपाईहरुलाई मैले भन्नु पर्दैन, तपाईहरुले आफ्नो आफ्नो वार्ड पञ्चायतहरुलाई सोध्नुहोस्, जिल्ला पञ्चायतहरुलाई सोध्नुहोस्, सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयले पञ्चायत सम्मेलनमा के भन्नुभयो, के योजना दिनुभयो, योजनाको नाम पनि अहिले त्यहाँ मेरो साथी जेकब चुलाई त मलाई फटाफट योजनाको नाम बताऊ भने हामी त्यो पनि बिर्सिन्छौ होला, किनकि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्ष त सिक्किम जनताको नेताले चाहिँ जम्मै जनतालाई चाहिँ योजना योजनाले लाभ होस् भनेर, एउटा योजना होइन आमा बाबु, दुईटा होइन, तिनटा होइन, चारटा होइन, सातवटा कि आठवटा योजना चाहिँ हिजो अस्ति 25 तारिक मात्र सरकारले लन्च गरेर एउटा डिस्ट्रिक्टको 6-6 जनालाई दी पठाउनु भयो। र अब जनता अब त्यो योजना जति चाहिँ तपाईहरुको जिल्ला पञ्चायत र पञ्चायतहरुलाई सोध्नुहोस् के योजना रहेछ भनेर, अनि तपाईहरुकोमा योजनै योजना आउँछ, तपाईहरुले पनि हो यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई चाहिँ हामीले 14-19 मा चाहिँ गल्ती गरेछ नि हो सैला भन्ने चाहिँ तपाईहरु हुन्छ आमाको। त्यस कारणले गर्दा जो भयो भइगयो, अब उसो अहिले मिटिङ आधा घण्टा 10-15-20 मिनट बादमा सक्छ होला, तपाईहरु चाहिँ हो रहेछ नि हो मरो गल्ती गरेछ, अब यो गल्ती गर्नु हुँदैन रहेछ भनेर तपाईहरु पनि लाग्नुहुन्छ भनेर मलाई आशा मात्र होइन, तपाईहरु नाथाङ नाथाङ माछाङको जनता जनार्दनको बडा आशा मात्र होइन, पुरा भरोसा बोकेर यो टिम फर्केर जानेछ। यसको दायित्व सरकारले गर्नुपर्ने दायित्व सरकारले निभाउँछ हजुर, र जनताले निभाउनु पर्ने धर्म जनताले निभाइदिनुहोस्, सिक्किम र सिक्किमेको हितमा भलै भलो भएर जान्छ। त्यस कारणले गर्दा योजना योजना छ, त्यो योजनापट्टि तपाईँहरू लाग्नुहोस्, सिक्किम राम्रो हुन्छ, सिक्किमे राम्रो हुन्छ, त्यहाँ बस्ने जनता जनार्दनले पनि चाहन्छ मेरो सिक्किम राम्रो हुनुपर्छ भनेर, र हामी सोच्छौँ हाम्रो सिक्किम राम्रो हुनुपर्छ भनेर, र तपाईँ हाम्रो बिचमा तालमेल मिल्यो भने त कुरै छैन त बाबा, नामुमकिन चाहिँ के चाहिँ छ र यो संसारमा सबै मुमकिनै मुमकिन हो, र अघि पवित्र मानवले भन्नुभएको जस्तो हाम्रो एउटा सार सल्लाहमा हामी अलिकति 14-19 कम्ती भयो होला, र आज अति आदरणीय यो निर्वाचन क्षेत्रको जनता जनार्दन तपाईँहरू होइन हो, यो सरकारले त फल्ला निर्वाचन क्षेत्रमा यो गर्यो अरे, यो क्षेत्रमा यो गर्यो अरे, हाम्रो गाउँमा हार्दाखेरि पनि यो निर्वाचन क्षेत्र हार्दाखेरि पनि
सम्माननीय मुख्यमन्त्री आउनु भयो र जनता भेटघाट कार्यक्रम गर्नुभयो। यो यहाँ डिक्लेयर गर्नुभयो। अघि डिआइजी साहबले भन्नुहुँदै थियो एउटा त सकि पनि सक्दैछ भनेर भन्नुहुँदै थियो। यस्तो योजना योजना बोकेर आउने पार्टी चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टी मात्र हो। त्यस कारणले तपाईँहरू आफै ढुक्क बसेर तपाईँहरूले सत्वर यस्तो हुँदैन होला, तर नामुमकिन भनी छैन, सबै चिज मुमकिन हुन्छ। जान्नुपर्छ, एकता हुनुपर्छ आमा बाउ। एकता भयो छ भने यो नाथाङ मचान निर्वाचन क्षेत्र एक नम्बरमा आउनुको लागि तपाईँहरूले अनकन्टेस्ट बनाएर देखाउनुहोस् त। अरे बाबा, यो शक्ति हो नि हो, यो शक्ति गरेको छ भने अरे बाबा सिक्किम भनि कस्तो हुन्छ। यो त हिन्दी पिक्चरमा जस्तो हो भने एसकेएम पार्टीको त कास्टिङ मात्र हो आम्बो। यो मैले अहिले भनेको होइन, यो मैले कोभिडको समयमा पनि भनेको थियो। हाम्रो चाहिँ पिक्चर हो भने चाहिँ पिक्चर बाँकी छ आमा बाउ, यो कास्टिङ मात्र हो भनेर त्यसरी भनेको थियो। र आज हेर्नुहोस् कोभिड आयो, हामी कोभिड 17-18 अर्क्यो अरे, त्यो कुरालाई पनि सब पार गरेर आज 5 वर्ष पुग्यो। त्यति बेला 2014 सिक्किम क्रान्तिकारी मोर्चा राजनीतिमा उत्रिँदाखेरि हाम्रो समात्ने जग्गा पनि थिएन, टेक्ने जग्गा पनि थिएन। त्यस कारणले गर्दाखेरि हामी 10 वटामा अड्के। त्यो कुरालाई हामी मनन चिन्तन गरेर परिको पक्का भएर आज यहाँ आएर तपाईँहरू छेउमा उभिएर बोल्दैछु। हजुर, 19 को चुनावमा पनि हाम्रो कार्यकर्ता बाहेक, युवा र नारी बाहेक हाम्रो समाधि जग्गा त टेक्ने जग्गा थिएन आमा बाउ। आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सरकार बनाएपछि अति आदरणीय जिल्ला पञ्चायतहरू अध्यक्ष म्याडमहरू, पञ्चायतको सभापतिहरू, पञ्चायतको माननीय सदस्यहरू जम्मै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको टेक्ने जग्गा त समाधि जग्गा छ भने चाहिँ एकपट्टि हाम्रो युवाहरू छ, एकपट्टि हाम्रो नारीहरू छ भने बिचमा बुझ्नुको आमा बाउहरू छ। त सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई के को कमी छ तपाईँहरू भन्नुहोस्। त्यस्तो समयबाट पार गरेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्ष चाहिँ आउनु भएर हामी चाहे 10 अर्कोस् चाहे 18 अर्केर आज यतिको सक्षम सिक्किम बनायो भने चाहिँ 32 बनाएपछि सिक्किमको रूप रङ कस्तो हुन्छ, सिक्किम जनताको रूप रङ कस्तो हुन्छ त्यो आमा बाउ तपाईँहरू आफै मनन गर्नुहोस्। त्यस कारणले गर्दा हामी कसैलाई पनि नराम्रो भन्नु पनि छैन। ओह्रालो लागेको बाछालाई चाहिँ मृगले पनि खेच्छ भनेर उहिलेको पुर्खाले भन्नुहुँदै थियो। पुरानो पार्टीहरू जम्मै आउने पार्टीहरू पनि त्यो ओह्रालो लागेको पार्टीको म कुरा गर्न चाहन्दिनँ। त्यो कुरा गरेर तपाईँहरूलाई समय बर्बाद पनि गर्दिनँ, म मेरो घोघ्रो पनि सुकाउँदिनँ। हामी उकालो लाग्ने, राम्रो भएको, फलेको फुलेको देख्नु चाहन्ने सिक्किम क्रान्तिकारी मोर्चा पार्टी हो। हाम्रो सिक्किमेलाई कसरी सेवा गरौँ, कसरी टेवा पुऱ्याउँ भन्ने पार्टी हो। त्यस कारणले गर्दा त्यो ओह्रालो लागेको बाछालाई चाहिँ मृगले पनि खेच्छ भनेर त्यो गइसकेको डुबिसकेको कुरा म गर्न चाहदिनँ। तपाईँहरू पनि त्यतापट्टि अनुमलिनु नअल्मलिनुहोस्। हामी भोलि आफ्नो निर्वाचन क्षेत्र कसरी बनाउने त्योपट्टि कम्मर कस्नुहोस्। र यहाँनिरको एउटा समस्या, म यहाँ आउँदाखेरि यहाँ थुप्रो डिमान्डहरू छ होला, मन्त्रीको अन्त डिमान्डै डिमान्ड हुन्छ, सुन्नुपर्छ, त्यो कुराको जवाब र टिप्पणी गर्नुपर्छ भनेर सोचेको थियो। तर यहाँ आउँदा तपाईँहरूको सबभन्दा ठुलो समस्या भने चाहिँ बिएससीको समस्या छ भनेर मैले सुन्नुमा आयो। त्यो बिएससीको रिपेयर गर्नुपर्ने हो कि त्यसको मर्मत कसरी गर्नुपर्ने हो कि नयाँ बनाउनु पर्ने, यो म विभागसँग सर सल्लाह गरेर म बनाउला। र तपाईँहरूको यो निर्वाचन क्षेत्रमा
धेरैहरु रोडको समस्या छ त्यसलाई पनि हामी कस्तोले तरिकाले हामी मिलाउने त्यसको पनि चाँजो मिलाउला र तपाईहरुको बारा म बेसी समय नलिगन तपाईहरु जम्मै नेता इच्छा गर्नु पायो बाबा इच्छा गर्नु पाए नि हो तर सबैको इच्छा पूरा हुन सक्दैन फल्ला चाहिँ भएछ भने फल्ला जेकब साथीले चाहिँ एउटा मोबाइल किनेछ भने म खुशी हुन सक्नु पर्छ म खुशी हुन पर्छ त्यसकारणले गर्दाखेरि 32 जना 33 जनाले मात्र टिकट पाउन सक्छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा चाहिँ हजारौ युवाहरु शक्तिशाली छ क्षमता भएकोहरु छ नेता हुने नारीहरु छ हजारौ अन्तमा चाहिँ 32 जनाले मात्र पाउँछ भनेर त्यसकारणले गर्दा अहिले चाहिँ ग्रीन सिग्नल पायो भने त मैले चाहिँ पाउनु पर्ने थियो म त टेरा मेरा पनि गरिन पार्टीलाई बोकेर सारा सिक्किम तपाईहरुको घर दैलो अभियानमा पनि आए पुलिसले यता गयो उतै रोक्यो उता गयो उतै रोक्यो अनि अट गर्यो तर त्यो सब पार गरेर पनि आए गोले साहबलाई माथि पुर्याउँदाखेरि कस्तो अत्याचार त अन्याय गर्यो हिजो अस्ति हाम्रो जिल्ला पञ्चायत र पञ्चायतहरूले स्वयं उहाँहरूले सुन्नुभयो म पनि आँखा भरि आँसु आएको थियो हाम्रो अति आदरणीय जिल्ला पञ्चायत र पञ्चायत मेडमहरू र पञ्चायत साहबहरू धेरैजनाको आँसु चुहेको मैले पनि देखेको तर हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले चाहिँ त्यस्तो बदलाको भावना आज म तपाईहरुलाई साथी राखेर भन्छु हामी अहिलेसम्म पनि गरेको छैन र भविष्यमा पनि त्यस्तो बदलाको भावना गरेर चाहिँ राजनीतिमा आउँदिन यो एउटा धर्म हो राजनीतिको पनि धर्म हुनुपर्छ उहाँले त लगायो भण्डारी साहबलाई पनि छोडेन साढे चौध वर्ष शासन चलाएकोलाई पनि यो चाहिँ खत्तमै गर्नुपर्छ भनेर बितेर जानु भण्डारी साहबलाई पनि छोडेन र भण्डारी साहब चाहिँ त्यस कारणले गर्दाखेरि उहाँको आयु अलिकति छोटो भएको त्यो जेलमा लाने दिन म पनि त्यहाँनिर थियो हजुर सिट हो साढे चौध वर्ष सिक्किम र सिक्किमेलाई सेवा गरेको मान्छेलाई अन्तमा झेल पुर्याउँदाखेरि सिर ढल्छ हामी पहाडमा बस्तीले मान्ने गर्छ यसलाई त्यसको बादमा हाम्रो नेतालाई पनि लगाएकै हो किन्दा किन्नु सकेन अन्तिममा चाहिँ यही चाहिँ गरेछ भने चाहिँ सातवटा लगिगयो एउटा नेता फटफटफट कुद्छ यसलाई चाहिँ झेलमा लगाइ हालिएछ भने चाहिँ यो लेप्चा त यो भुटेको त जाने जगै छैन र म राज गर्छु भन्ने सोच छैन सिक्किमको देवी देउराली दा तपाईँहरूको तमाम आमाबाबुहरूको श्रापले गर्दा आज त्यो पार्टी खत्तम भएर गयो त्यस कारणले हामी कसैलाई बदलाको भावना गर्दैन आमाबाबु हो त्यो जाने दिन पनि कस्तो भएको थियो म त एउटा विधायक थियो त्यहाँ घर त्यहाँ जेलको दाइलोमा पुगेर कस्तो परिस्थिति जिउनु पर्यो त्यो हामीलाई याद छ त्यस कारणले गर्दाखेरि आज सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयले सबै अनालेर लानुपर्छ समावेशी राजनीति गर्नुपर्छ भन्ने विचार बोकेर उहाँ आउनु भएको र म तपाईँहरूलाई यो भन्न चाहन्छु यस्तो नेता मैले पनि थुप्रो नेताहरूको छोरा बोकेर हिँडेकै हो तर मैले श्रीमान पिएस गोले साहब जस्तो नेता सिक्किममा देखेको छुइनँ र भविष्यमा पाउनेवाला पनि छैन भनेर म तपाईँहरूलाई भन्छु त्यस कारणले गर्दा सम्पूर्ण सिक्किमको आमा बाउहरूले माया गर्नुहुन्छ आशीर्वाद दिनुहुन्छ र यही आशीर्वाद र माया श्रीमान पिएस गोले साहबले सदा सदा पाओस् भनेर म कामना गर्न चाहन्छु र तपाईँहरूलाई श्रीमान पिएस गोले साहबले सदा सदा तपाईँलाई सेवा गर्ने अवसर पाओस् भन्दै म तपाईँहरूको बिदा लिन चाहन्छु बहुत बहुत धन्यवाद तपाईँहरूले यो जाडोमा पनि
बसिदिनु भयो, सुनिदिनु भयो, तपाईहरुलाई बहुत बहुत धन्यवाद छ। र तपाईले मैले छोटो समयमा भने छोटकारीमा बुझ्ने हिसाबले मेरो बस्तीवालको बोलाइ हो, लाटा हिसाबको बोलाइ हो, तपाईहरुले मजाले बुझ्नु भयो होला भनेर म आशा भरोसा बोकेर जान्छु। र एकपल्ट नारा लागेछ भने भोक तिर्खा सबै पनि मेट्छ। त्यही चाहिँ फेसबुकमा हेर्दै जान्दा म गान्तोकको मिटिङलाई पनि एटेन्ड गर्न सक्छु। त्यसकारणले म एकपल्ट सायद छ शब्द जस्तो म नारा लाउँछु अरू तपाईँहरू सबै सबैले साथ दियोस्। नाथाङ माछाङको निर्वाचन यो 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 फेकको देवी देउरालीले सबले आज हामी मिटिङ गरेको हामीलाई आशीर्वाद स्वरूप उहाँहरूको देवी देउरालीहरूको भगवान्को रूपमा पनि कानमा पनि पुगोस्। म त्यो आशीर्वाद लिएर तपाईँ हामी सबै छुटौँ र हामी पनि गान्तोकतर्फ लाग्छु भनेर भन्न चाहन्छु। र अर्को कुरा एउटै मैले भन्नु छुटेछ र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आज सरकार गरिरहेको छ भने यो महिना मरिराखेर चार तारे सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जन्म दिवस हो। र यो जन्म दिवसमा नै पहिला 19 को जन्म दिवसमा हाम्रो माझी टारमा भाषणमा मैले भनेको थिएँ आमा बाउ त्यति बेला सरकार चलाउनेलाई चाहिँ चक्ना चुर बनाएर त्यहाँ चाहिँ श्रीमान पिएस गोले साहब पुगेन छ भने म राजनीति गर्दिनँ भनेर मैले अब टक्कै 5 वर्ष पुग्छ। र त्यस कारणले गर्दा त्यो दिन फेरि आएको छ र आज म तपाईँहरूको समक्षमा भन्दैछु 32 सिट लिएर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले एकदम सिक्किम र सिक्किमेको सेवा गर्ने सरकार बनाउँछ भन्दै म तपाईँहरूकोमा नारा लगाइहाल्छु। पिएस गोले जिन्दाबाद, पिएस गोले जिन्दाबाद, पिएस गोले जिन्दाबाद, धन्यवाद।